तीव्र गतिमा सवारी चलाउँदा दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीले त्यस्ता चालकलाई कारबाहीको दायरामा ल्याउन विभिन्न 10 स्थानमा अटोमेटिक नम्बर प्लेट रिकग्निसन सिस्टम विथ स्पिड डिटेक्सन उपकरण जडान गरेको छ। अहिले राजधानीका विभिन्न स्थानमा जडान गरिएका यस्ता उपकरण हेर्दा सामान्य सीसी क्यामेरा जस्तो लाग्छन्, तर यसको काम भने तीव्र गतिमा हुइकिरहेको सवारी साधनको नम्बर प्लेटको फोटो खिच्ने र त्यसको रेकर्ड उपत्यका ट्राफिक प्रहरी कन्ट्रोल रुममा पठाउने रहेको छ। राजधानीमा हुने विभिन्न दुर्घटनालाई कम गर्नका लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयले यो उपकरण जडान गरेको हो। यो उपकरणले खिचेका तस्बिर र दिएका तथ्याङ्कका आधारमा ट्राफिक प्रहरीले तीव्र गतिमा सवारी हाँक्ने सवारी धनीलाई कारबाही गर्नेछ। यस्तो प्रविधि नेपालमा पहिलो पटक प्रयोग गरिन लागेको हो। अहिलेसम्म ट्राफिक प्रहरीले राडर गनको सहायतामा गति मापन गरेर तीव्र गतिमा सवारी चलाउने चालकलाई कारबाही गर्दै आएको छ। राडर गन प्रयोग गर्दा मानव स्रोतको उपयोग पनि धेरै हुने र निश्चित समयमा मात्र यसको प्रयोग हुने भएकोले नयाँ प्रविधि प्रयोग गर्न लागि हो। ट्राफिक प्रहरी प्रवक्ता अनुसार यही असार मसान्तसम्म यन्त्रहरू जडान भइसक्ने छन्। यसको क्यामेराले चालकको तस्बिर समेत स्पष्टसँग लिन सक्ने क्षमताको छ। सडक विभागको अनुसार हाल कोटेश्वरदेखि कलङ्की र कोटेश्वरदेखि भक्तपुर सडकमा प्रति घण्टा 50 किलोमिटर गतिमा सवारी साधन चलाउन पाइन्छ। भित्री सडकहरूमा प्रति घण्टा 30 किलोमिटर गति हुनुपर्छ। यसबाहेक स्कुल, कलेज र मानिसको मुभमेन्ट बढी भएको ठाउँमा पनि तीव्र गतिमा सवारी हाँक्न पाइँदैन। यसरी सवारी साधनको गति छुट्याउने कार्य सडक विभाग र सडकसँग सम्बन्धित निकायकै हो। सडक बनाउने निकायले नै कुन सडकको गति कति भनेर तोकिदिएको हुन्छ।